गैर आवासीय नेपाली संघको ९औं विश्व सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। विभिन्न विवादका बीच सम्पन्न सम्मेलनबाट नयाँ कार्य समिति चयन भएको छ। तर यो सम्मेलनले पनि एनआरएन प्रतिको नेपाली दृष्टिकोणमा परिवर्तन गर्ने र आशा जगाउन नसकेको धेरैको टिप्पणी छ। यो सम्मेलनका सन्दर्भमा विभिन्न किसिमका विवादित गतिविधि र संघलाई राजनीतिकरण गरिएको भनेर यसका संस्थापकहरूबाटै आलोचना भयो। नेपालमा गैर आवासीय नेपालीहरूको अनुभव, प्रविधि र लगानीबाट लाभान्वित हुने जनताको आशा अझै पूरा हुने देखिएको छैन। टू द पोइन्ट को आजको बहसमा गैर आवासीय नेपाली संघका नवनिर्वाचित अध्यक्ष कुमार पन्त सहभागी हुनुहुन्छ। गोर्खाको फुजेलमा सन् 1976 मा जन्मनुभएका पन्तले जर्मनीलाई आफ्नो कार्यथलो बनाउँदै आउनु भएको छ। सन् 2004 देखि पन्त एनआरएनमा सहभागी हुनुभएको हो। यसअघिको कार्य समितिमा उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो। एनआरएनको उद्देश्य र नेपालीहरूको अपेक्षा अनुरूप काम किन हुन सकिरहेको छैन र कसरी गर्न सकिन्छ भन्ने पोइन्टबाट अब सुरु हुन्छ राजु थापासँग विशेष बहस टु द पोइन्ट। नमस्कार, म राजु थापा टु द पोइन्टमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आचार्यजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। टु द पोइन्ट सुरु गरौँ। हजुर, तपाईँ अहिले नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ। यहाँलाई बधाई छ, यहाँको टिमलाई पनि बधाई छ। धन्यवाद। अब पहिलो प्रश्न नै अब तपाईँहरूको कसरी गर्नुहुन्छ भन्ने सन्दर्भमा आज मेरो चाहिँ बिटर एक्सपिरियन्स भयो। तपाईँले 11 बजेदेखि अहिलेसम्म झन्डै 8 घन्टा हाम्रो सारा टिमलाई पुऱ्याइदिनु भयो र बिहान 11 बजे बोलाएको तपाईँले चाहिँ बेलुका झन्डै 9 बजे बडो त्यो पनि आउनुहुन्छ कि आउनुहुन्न भन्ने यस्तो परिस्थिति सिर्जना गरिदिनु भयो। समयको महत्त्व तपाईँहरूले नबुझ्नु भएको अथवा नेपालमा यस्तै हुन्छ भन्ने बुझ्नु भएको अथवा तपाईँले चाहिँ यो खासै वास्ता नगरेको के हो? होइन, त्यसरी अवस्था नगर्ने र त्यसमाथि पनि मिडियालाई वास्ता नगर्ने भन्ने कुरा त हुनै सक्दैन। तपाईँले बेलुकाको समय यो चाहिँ प्रसारण हुने बेलुका हो भन्नुभएको थियो र मैले तपाईँसँग बिचमा पनि 2-3 चोटि बिचमा कम्युनिकेसन गरेकै हो। न तपाईँले नै टेलिभिजनको समयलाई तपाईँले त्यति ढङ्गले नबुझेको अथवा अध्यक्ष भइसकेपछि चाहिँ त्यस्तो अहम भाव आउँछ कि डिस्गार्ड गरे पनि हुन्छ। अहमता त किन आउने? अब त्यसै अहमता आउनुपर्ने कुनै कारणै छैन। एउटा सामाजिक संस्था हो, न हामीसँग सत्ता छ न भत्ता छ। यो त विशुद्ध सामाजिक सेवा गर्न आएको ठाउँमा आएर अहमता भन्ने कुरा त हुने कुरै भएन। तपाईँलाई थाहा छ, भर्खरै हाम्रो अधिवेशन सकिएको र अधिवेशन सकिने बित्तिकै हाम्रो संसारभरिबाट साथीहरू आउनु भएको छ यहाँ। र हामी 2 वर्षमा एकचोटि भेट्छौँ। तपाईँ जर्मनीमा काम गर्नु भएन? मैले बुझेँ। तपाईँले जर्मनीमा काम गर्नुभयो, युरोप अमेरिकातिर टाइमको यति धेरै भ्यालु हुन्छ, यति ढङ्गले काम गरिन्छ, सिस्टममा काम गरिन्छ। तपाईँको अनुभव हामीले त खोजेको के हो भने तपाईहरूले यसरी अनुभवहरू राम्रा कुराहरू ल्याउनुहुन्छ भने नेपालीहरू भन्दा तपाईहरूको कार्यशैलीमा के भिन्नताहरू के आश गर्ने भन्नुहुन्छ? तपाईहरु पहिलो गासमै ढुङ्गा फिल गरेमा मैले तपाईको सुविधा अनुसारको समय उपलब्ध नगराउन नसकेमा क्षमा चाहन्छु। तर मैले बुझेको चाहिँ के थियो भने फेरि आज बेलुकाको प्रसारण हो। बेलुकाको प्रसारणमा दिनभरि जहिले गएर तपाईँसँग चाहिँ तपाईँको सुविधा अनुसार दिनभरि मान्छे पुरेर बस्छन्। दिनभरि त मलाई नै पक्कै पनि कुर्नु भएन। तपाईँले अरू पनि कार्यक्रमहरू थियो होला, अरूलाई पनि प्रश्नहरू सोध्नुभयो होला। अब तपाईँले भन्नुभयो दिउँसो फोन गरिसकेपछि त्यसमा लाइभ हो, लाइभै गरौँ भन्नुभयो। झन् गजब हो। तपाईँले त्यति बेला होइन लाइभ होइन रेकर्ड हो भने भए म दौडेर आउँछु तपाईँलाई भनिहालेँ। तपाईँले जियो नेग्लिजेन्स अथवा समय व्यवस्थापन गर्न चाहिँ नसकेको मलाई यसरी पनि बुझिदिनु। म तपाईँ कहाँ जसरी पनि आउन चाहेछु होइन, म तपाईँ कहाँ आउन मन छ, तपाईँ कहाँ तपाईँले सोधेका सवालहरूको जवाफ पनि दिन मन छ। मैले त्यसलाई अभोइड पनि गर्न सकेको छैन र समय व्यवस्थापन गर्न पनि मलाई निकै गाह्रो भइरहेको थियो। अब यो तपाईँहरूको यो 9औं सम्मेलन, विश्व सम्मेलनबाट तपाईँ निर्वाचित हुनुभएको छ। यो सम्मेलनमा आउने क्रमदेखि आजको मितिसम्म कैयन विवादहरू, इतिहासमै नभएको यो 16 वर्षको इतिहासमा कैयन विवादहरू तपाईँहरूको भयो भन्ने जनगुनासो छ। तपाईँहरू सुध्रिँदै जानुभएको छ, ठिक हुँदै जानुभएको छ, अझ परिष्कृत हुँदै जानुभएको छ। नेपालीलाई जे दिनको निम्ति तपाईँहरूको संस्थाको स्थापना भएको थियो त्यतातर्फ उन्मुख भएको छ भन्ने तपाईले एस्योर गर्नुहुन्छ अथवा होइन? अझै कहीँ न कहीँ डिरेल हुँदै गएको छ। नेपालको नेताहरू जस्तो पोजिसनमा पुगिसकेपछि पुग्ने मात्रै उद्देश्य हो पुगेपछि त्यही हो ताल भन्ने जस्तो देखिँदै गएको छ। हैन हैन मेरो लागि एकदम आत्मा साक्षी राखेर भन्छु म एकदम एकदम तपाईलाई म जस्ट जे हो त्यही बोल्ने मान्छे हो, मनदेखि बोल्ने मान्छे हो। मलाई के लाग्छ भने मलाई चाहिँ मैले बुझेको कुरा के हो भने पद प्राप्त गर्ने मात्र ठुलो कुरा हैन, प्राप्त गरेर चाहिँ पदको जिम्मेवारी पूरा गर्यो कि गरेन त्यो मान्छेले भनेर सम्झिराख्नु चाहिँ त्यसलाई हो। पद भने क्षणिक हुन्छ, आउँछ जान्छ, 2 वर्ष मात्रै रहन्छ मेरो पद। हाम्रो विधानअनुसार हाम्रो जम्मा 2 वर्षको कार्यकाल हो र 2 वर्ष पछाडि त म अध्यक्षको रूपमा रहन्न। नरहिसकेपछि फेरि मलाई नेपाली जनमानसले गराएपछि नेपालीहरूले सम्झिराख्ने त मैले गरेको कामले हो नि। मैले राम्रो काम गरेँ भने सम्झिराख्नुहुन्छ, होइन भने यो बदमासले अहिले केही काम गरेन त्यत्तिकै टाइम पास गरेर गयो भन्ने चाहिँ हुन्छ। म त्यो दोस्रो चाहिँ विकल्प रोज्न चाहन्न, म पहिलो विकल्प रोज्न चाहन्छु। यो चाहिँ मैले चाहिँ मेहनत साथ काम गरेँ थिएँ। अब तपाईँ निर्वाचित भइसके पछाडि गर्ने योजना हिजो निर्वाचनमा जाँदै गर्दाखेरि तपाईहरुले जे एस्योर गर्नु भएको थियो, जे म्यानिफेस्टो लगाउनु भएको थियो, त्यतातिर भन्दा पनि अब नेतालाई भेट्ने, यताउता टाकटुक मिलाउने, यताउतामै लागिसक्नुभयो। अनि फेरि गलत भन्नुभयो तपाईले, त्यस्तो हैन। मैले हिजो दिनभरिको मिटिङ र आजको मिटिङमा हाम्रो घोषणा, मेरो घोषणापत्रमा आधारित र हाम्रो घोषणापत्रमा आधारित कुराहरुसँग भेटघाट गरेको छु। मैले हिजो मात्र पुनर्निर्माण प्राधिकरण, उद्योग मन्त्रालय, लगानी बोर्ड, त्यहाँ दिनभरि बिताएको छौं हामीले, दिनभरि त्यो पनि घण्टौँको बहस गरेका छौं हामीले। हाम्रो सचिवालयले चाहिँ अलिकति रिफर्म गर्ने सोचिरहेका छौं हामीले। अहिले भर्खरै मात्र पनि 16-17 जना हाम्रो स्टाफहरूको बिचमा कसरी प्रभावकारी ढङ्गले काम गर्ने, कसरी चाहिँ हाम्रा योजनाहरूलाई छिटो डेलिभर गर्ने भन्ने बारेमा 2 घण्टा छलफल गरेर म भर्खरै यहाँ तपाईकोमा आउँदैछु, हतार गरेर। भने त्यस्तो चाहिँ नेताहरू स्वाभाविक रूपमा प्रधानमन्त्रीसँग हाम्रो काम हुन्छ, सम्बन्धित मन्त्रालयसँग हाम्रो काम हुन्छ, नेपालका ठुला राजनीतिक नेताहरूसँग काम हुन्छ, हाम्रा इस्युहरूसँग उहाँहरूको पनि समर्थन चाहिन्छ। ती कुराहरूको लागि एउटा कटेसी भेटघाट गरिन्छ, गर्नुपर्छ। त्यो बाहेक अरू कुरालाई त उहाँहरूसँग जहिले पनि भेटघाट भइरहेछ, हामी जहिले पनि भेट्न सक्छौँ। तर तपाईँहरूले सामान्यतया अहिलेसम्म 16 वर्ष भइसक्यो तपाईँहरूको संस्था जन्मिएको, यो 9औं विश्व सम्मेलन भइसक्यो। तपाईहरु आउँदै गर्दा यो समितिभन्दा अघिल्लो समितिमा तपाईं उपाध्यक्ष हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि उपाध्यक्ष, त्योभन्दा अगाडि महासचिव। त्यही त 2004 देखि तपाईं संलग्न हुनुहुन्छ भनेर हामीले न्यारेसनमै पनि भन्यौँ। आजका मितिसम्म भन्न त सबैले भन्छ म गर्छु, हामी गर्छौँ, हामी गर्नको निम्ति भन्छन्, तर व्यक्तिगत रूपमा त्यो पोजिसन गेन गर्ने, तपाईं बाहिर जानुभयो, पैसा कमाउनुभयो, एउटा स्ट्याटस गेन गर्नुभयो। अब लुक एट मी, हु एम आई। नेपालीहरू यो प्लेटफर्मको प्रयोग गरेर त्यो मात्रै हो कि भन्ने जनतालाई फिल भइरहेछ, किनभने त्यस्तो खालको आउटपुट, त्यस्तो खालको रिजल्ट जनताले देखेका छैनन्। त्यो सन्दर्भमा तपाईको दाबी के छ? अनि विनम्रतापूर्वक म तपाईँ मार्फत सम्पूर्ण यो चाहिँ टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, पद भन्ने कुरा असाध्यै क्षणिक हुन्छ र हामी त्यो त जनताले भन्ने कुरा हो, एकदम नेताले भन्ने कुरा के हैन। मैले चाहिँ अब कामै गर्नको लागि भनेर आएको। म के चाहन्छु भने मैले गरेको कामहरू हेरेर भविष्यमा पनि नेपाली जनता र गैरआवश्यक नेपाली साथीहरूले मलाई सम्झिराखुन् र यो चाहिँ साँच्चै इमानदारीताका साथ आफ्नो क्षमताले भ्याएसम्म काम गरिराखेको मान्छे हो, गरेको थियो मान्छेले भन्ने सम्झिँदै मेरो लागि त्योभन्दा ठुलो पुँजी केही पनि हुँदैन र म त्यतातिर असाध्यै इमान्दार भएर लागिरहेको छु र लागिपर्छु। यसमा चाहिँ तपाईँले मलाई हैन त्यो तपाईँ लाग्छु भन्ने तपाईँको व्यक्तिगत कुरा हो। संस्थागत रूपमा तपाईँहरूले लाग्ने योजना र आजसम्म गरिएको 16 वर्षको हिस्ट्रीमा 101 पायोनियरहरू, 101 एक्सिलेन्ट मान्छेहरू देख्दाखेरि आकर्षक लाग्ने, नाम कमाएका, धन कमाएका 101 मान्छेहरू तपाईहरुको नेतृत्वमा थियो नि त, हैन? जनताले, नेपाली जनताले यो संस्थाबाट अपेक्षा गर्ने कि वर्षै पछि अथवा 2 वर्षमा नेपाल सरकारले समेत राम्रै पैसा खर्च गरेर तपाईहरुलाई यहाँ एउटा उत्सवमय सम्मेलनको आयोजना गर्छ, जनताले पाउने के? त्यस्तो सरकारले हामीलाई केही पनि खर्च गर्दैन, त्यो पनि गलत कुरा हो। पहिला हामीलाई धेरै वर्ष पहिलासम्म 30 लाख रुपैयाँ भनेर हाम्रो चाहिँ यो अधिवेशन सम्पन्न गर्न दिन्थ्यो। यहाँ हामी करोडौं रुपैयाँ खर्च हुन्छ, त त्यसको 30 लाख रुपैयाँ केही पनि होइन र हामीले यो पैसा दिनु पर्दैन भनेर परराष्ट्र मन्त्रालय भनिसकेपछि आजभन्दा 6 वर्ष अगाडिदेखि नै हामीले त्यो लिन सुरु गरेछौँ। हामीलाई के आलोचना गरिन्छ, के भन्छन् नेपाली जनताले, गैरआवश्यक नेपाली साथीहरूले पनि के टिप्पणी गर्छन् सबै थाहा छ। गैरआवश्यक नेपालीहरू अलि बढी कुरा गर्छन्, काम कम गर्छन् कि भन्ने आरोप हामीमाथि लाग्दै गरेको आरोप त्यो मैले नसुने हैन, राम्रोसँग सुनेको छु र म तथ्यसङ्गत हो कि त्यो आरोप मात्रै हो? तथ्यसङ्गत होइन। तथ्य एउटा कुरा के हो भने तथ्यले के प्रमाणित गर्छ? एउटा कुरा के हो भने गैरआवश्यक नेपाली संघले, गैरआवश्यक नेपालीहरूले अझै राम्रो काम गरून्, नेपालको समृद्धिको निम्ति अझ प्रभावकारी ढङ्गले काम गरून् र नेपालमा श्रमिक जुन चाहिँ श्रम बजार छ त्यसमा रोजगारीका अवसरहरू सिर्जना गर्नको निम्ति अझ प्रभावकारी ढङ्गले काम गरोस् भनेर गैरआवश्यक अझ भन्नको लागि त केही देख्नु पर्यो नि त। अन्तजी देखाइदिनुस् कि हामीले के गर्यौं, यति गरिसक्यो भन्दिनुस्। त्यो अपेक्षा राखेर आलोचना गरिएको भने त्यसलाई म एकदम पोजिटिभली लिन्छु। अब गैरआवश्यक नेपाली संघले के गर्यो भनेर भन्नुहुन्छ भने एउटा आफैमा सामाजिक संस्था हो गैरआवश्यक नेपाली संघ, यसले लगानीको काम गर्दैन। र गैरआवश्यक नेपाली संघले के गर्छ भने ब्रिजको काम गर्छ, मोटिभेट गर्ने कुरा होला, उत्प्रेरणाको कुरा होला, अवेरनेसको कुरा होला, अभियान गर्ने। मलाई भन्न दिनुभयो भने म एकदम तपाईँ, मलाई थाहा छ तपाईसँग समय थोरै छ, मैले छिटो छिटो भन्नुपर्छ र धेरै राम्रो व्याख्या गर्ने समय पनि हामीसँग छैन, त्यो मलाई थाहा छ। मलाई छोटोमा भन्न दिनुभयो भने 2003 सालमा जब गैरआपसी नेपालीसँग स्थापना भयो, नेपालमा चरम द्वन्द्वको स्थिति, माओवादी द्वन्द्वको स्थिति, त्यति बेला मात्रै भन्दिनुस् हैन, मैले त्यही भनिरहेको छु, मैले त्यही भन्न लागिरहेको। त्यस्तो बेला पनि गैरआपसी नेपालीहरू नेपालमा आएर लगानी गर्नुपर्छ, लगानीको वातावरण छ नेपालमा, हामीले सुरु गर्यौं। सुरु गरेपछि आज गैरआपसी नेपालीहरूले यति धेरै लगानी नेपालमा गर्नुभएको छ, त्यसले गर्दा हजारौं रोजगारीका अवसरहरू सृजना गरेको छ नेपालमा। हामीले सुरु गरेर, हामीले बनेर, साथीहरूलाई कन्भिन्स गराएर आज नेपालको सबैभन्दा ठुलो हस्पिटल कसको छ भनेर हेर्नु भने गैरआपसी नेपालीको छ, ठुल्ठुला होटलहरू कसको लगानी छ भनेर हेर्नु भने गैरआपसी नेपालीहरूको छ, ब्याङ्कहरू हेर्नु भने गैरआपसी नेपालीहरूको छ, रिसोर्टहरू हेर्नु भने गैरआपसी नेपाली होइन। तपाईँलाई म फेरि अस्ति भन्न सक्छु, तपाईँलाई म तपाईँको अभियानले हो कि तपाई यो संस्था जन्मिएर अभियान नगरेको भए पनि ती मान्छे आएर काम गर्थे कि तपाईहरुकै कारणले ती आएको हो भन्ने महत्त्वपूर्ण क्वेशन केही आउँथ्यो होला। तर हाम्रो कारणले गर्दा नेतृत्व पहिला आफैले सम्भावना छ भनेर देखाइदिनुपर्छ। उपेन्द्र महतोले देखाउन सुरु गर्नुभयो, लगानी गर्नुस्, मैले उहाँले ठाउँ ठाउँमा गरेर भनेको सुनेको छु, मैले लगानी गरेँ नेपालमा, मैले नाफा कमाइरहेको छु, तपाईहरु पनि गर्नुस्, धेरै ठाउँमा गरेर उहाँले भाषण गर्नुभएको छ। हामी पनि त्यही भन्छौँ, मैले लगानी गरेको बिजनेसहरूले नेपालमा राम्रो पैसा कमाइरहेछ, फाइदा लिइरहेछ, नेपाल पनि लगानीको लागि उपयुक्त गन्तव्य हो, तपाईहरु गरेर लगानी गर्नुस् भनिसकेपछि धेरै साथीहरु अहिले आफ्नो ठुल्ठुला बिजनेस हाउसहरु छोडेर यहाँ आएर बिजनेस हाउस बनाएर लगानी गर्न सुरु गर्नुभएको छ नेपालमा। त्यसलाई के भन्ने, गैरआपसी नेपाली सङ्घको पहलमा भएको भन्ने कि नभन्ने, अब त्यो मैले व्यक्तिगत कुरा गरेँ। सामूहिक रूपमा पनि गैरआपसी नेपालीहरू नेपालमा लगानी गर्न सुरु गरेका छन्, थुप्रै चाहिँ सामु समूह बनाएर लगानी गर्न सुरु गरेका छन् र हाम्रै पहलमा। तपाईँहरूको निर्णय, तपाईँहरूको योजना, तपाईँहरूको संस्थागत पहल कहाँ कहाँ देखिन्छ भने सर तथ्यगत रूपमा तपाईले कोही मान्छे आयो, कोही गयो, कोही मान्छेले त पैसा पनि नेपालबाट लिएर गएका एनआरएन पनि छन्, जग्गा बेचेर गएका मान्छे पनि छन्, मान्छे छन्। अब यत्रो धेरै नेपालीहरू बाहिर बस्दै गर्दा 70-80 लाख नेपालीहरू बाहिर बस्छन्, त्यो मध्ये एकाध मान्छेहरू बाहिर लिएर पैसा पनि लिएर गयो होला, त्यो राम्रै संख्यामा छ। तर अर्को कुरा के हेर्नुहोस् भने नेपालको अर्थतन्त्रको तथ्यले त त्यो भन्छ नि, नेपालको अर्थतन्त्रको 35% हिस्सा अहिले पनि रेमिटेन्स धान्य छ, गैरआपसी नेपालीहरूले पठाएको पैसाले धान्य छ भनेपछि त आइरहेछ नि। अब आएको तुलनामा गएको त नगर्ने जति आएको छ, जति योगदान भएको छ पन्तजी, त्यो चाहिँ तपाईहरुको गैर आवासीय, तपाईहरुको संघ सम्बद्ध भन्दा पनि, आबद्धता भन्दा पनि बाहिरको मान्छेको ठुलो योगदान छ। तपाईहरुको यो संघ चाहिँ इलाइटहरुको क्लब जस्तो भयो भन्ने आलोचना छ। हैन हैन, त्यो पनि होइन, गैरआपसी नेपालीहरुको सबै सदस्य बन्नुपर्छ भन्ने पनि छैन। गैरआपसी नेपाली भने यो अभियान हो र यसका सबै, हामी के भन्छौँ भने सबै 80 लाख नेपालीहरु यसका चाहिँ सदस्य हो भन्दै पनि हुन्छ। त्यो सदस्य भोट हाल्नलाई मात्रै अथवा महाधिवेशनमा भोट चाहिँ भाग लिन आउने मान्छेलाई मात्रै हामी सदस्य भन्दैनौँ। हाम्रो हलहरुमा गएर हेर्नुभयो, विदेशका कार्यक्रमहरुमा गएर हेर्नुभयो भने सदस्य नै नभएका साथीहरु 80% 90% हुनुहुन्छ। ती साथीहरु रियल एनआरएनहरु हैन, नन रियल त किन उहाँहरु चाहिँ र अलिकति बढ्दा कहीं न कहीं आफ्नो वर्चस्व देखाउने, आफ्नो हैसियत देखाउने, अथवा अझ नेगेटिभली भन्ने हो भने अलि फुर्ती देखाउने मान्छेहरु मात्रै बढ्ता यसमा एक्टिभ छन् भन्ने पनि आलोचना के भन्छ। तपाईको सवाललाई म परिमार्जन गर्छु, म के भन्छु भने गैरआपसी नेपाली संघको पञ्जीकृत सदस्य नबनेका साथीहरुको पनि यो संस्थाप्रति ठुलो चासो छ र यो संस्था मार्फत ठुलो कन्ट्रिब्युसन गरिराख्नु भएको छ उहाँहरुले। ठीक छ, अब धेरै कामहरु त्यो पनि भन्नु भएको छ। तर यही पटकदेखि तपाईको संस्थापक अध्यक्षले नै तपाईलाई आरोप के लाउनुभयो भने राजनीति अत्यन्तै एउटा नमिठो ढङ्गले राजनीति छिरेको हुनाले म भोटिङ प्रक्रियामै सहभागी भएन भनेर बहिष्कार गरेको अवस्था छ भनेको तपाईको पालादेखि राजनीतिकरणको चरम अभ्यास र क्रिया सुरु भयो भन्ने आरोपका सम्बन्धमा। हैन, हाम्रो संस्थापक अध्यक्षले उहाँले पहिला पनि भन्नुहुन्थ्यो म सबैको लागि न्युट्रल बस्न चाहन्छु, म कहिले पनि भोटिङ प्रक्रियामा भाग लिन्न भनेर उहाँले अहिलेसम्म कहिले पनि भोटिङ गर्नुभएको छैन, यो पहिलोचोटि होइन। र तपाईँले भनेको एउटा सवाल के ठिक हो भने गैरआपसी नेपाली सङ्घमा विकृतिहरू भित्रिएका छन्, त्यो विकृतिमध्ये राजनीतिक विकृति चाहिँ अहिले चरम रूपमा देखिरहेको छ र त्यसलाई निराकरण गर्नको लागि त्यसमा तपाईँको नेतृत्व छ कि छैन? छैन, म राजनीतिक तपाईँलाई अहिले निर्वाचनका सन्दर्भमा नेकपाको सहयोग थियो कि थिएन? त्यो छैन, एकदम छैन। नेकपाको म सहयोग कहिले माग्न पनि गएको छैन, उहाँहरूले मलाई सहयोग गर्छु पनि भन्नुभएको छैन र उहाँहरूको प्रत्यक्ष त्यस्तो सहयोग। तपाईँले भोटकै गएर हेर्नुभयो भने मलाई जनसम्पर्कका साथीहरू, जुन काङ्ग्रेससँग सम्बन्धित साथीहरू ठुलो जत्थाले मलाई भोट दिनुभएको छ, नेकपाका साथीहरूले पनि धेरैले मलाई भोट दिनुभयो होला। त्यो त घात गर्ने उहाँहरूको चलन अन्तर्गत तपाईलाई घात गरेर सहयोग गरे रे। काङ्ग्रेसको त्यस्तो कुनै हुइप देखाएको छैन मैले, मलाई थाहा छैन त्यो एटलिस्ट हैन। त्यस्तो किन घात चाहिँ फलानलाई भोट दिनै पर्छ है भनेर हुइप जारी गरेर दिएन भने पो घात हुन्छ त्यसका कार्यकर्ताहरूले, त्यो पनि है। गैरआपसी नेपाली सङ्घमा आएर यहाँ भोटिङ गर्नेहरू सबै कार्यकर्ता हुँदैनन्, 5% 10 10% होला तर ती त्यही साथीहरुले चाहिँ के भने वातावरणलाई अलिकति धुमिल बनाइदिने अलिकति बढी पोलिटिकलाइज गर्दिने नेपालकै नेताहरु पनि त्यसमा सहभागी भइदिने गर्दा फेरि हामीलाई अलिकति अप्ठ्यारो परेछ र त्यो अप्ठ्यारोलाई पार तपाईहरुले त्यसलाई आमन्त्रण गर्नु भएको छैन छैन हाम्रो एकदम ठीक कुरा उठाउनु भयो गैरावश्य नेपाली साथीहरु पनि कतिबेर साथीहरु जुन पोलिटिकल पार्टीका कार्यकर्ताहरु हुनुहुन्छ उहाँहरु यहाँ आउनुहुन्छ इलेक्सनको बेलामा आउने बित्तिकै डाइरेक्ट एयरपोर्टबाट होटलमा चाहिँ ब्याग राखेर नेताहरु जानुहुन्छ र आउनुस् यहाँ हाम्रो फलानु चाहिँ हाम्रो चाहिँ उम्मेदवार हो फलानु हैन फलानु चाहिँ डेमोक्रेट फलानु कम्युनिस्ट र उल्ला जिताऊ उल्ला हराऊ अथवा चाहिँ उल्ला हराऊ उल्ला जिताऊ यसरी केही मान्छेहरु लागिदिँदा फेरि हामीलाई समस्या परेछ र नेपालको राजनीतिक नेतृत्व चाहिँ पहिलाका राजनीतिक नेतृत्वहरु त्यसो गर्नुहुन्थेन अहिलेका चाहिँ केही नेताहरु चाहिँ अहिले त्यसमा प्रत्यक्ष इन्भल्भ भइदिनाले हामीलाई अप्ठ्यारो परेछ र हामी त्यसबाट बेनिफिट पनि भएको छ होला नि हामीलाई भएको छैन गैरावश्य नेपाली संघलाई भएको छैन उहाँहरुलाई पनि भएको छैन र हुँदैन छेडेको उहाँहरुले त कस्तो भने तपाईहरुलाई पनि संलग्न हुनेहरुलाई किन फाइदा छ भन्दा नेताजीहरुसँगको सम्पर्क सम्बन्ध एउटा हायरार्की मेन्टेन कमाइसके पछाडीको सम्बन्ध एउटा हुन्छ त्यो अर्को चाहिँ उहाँहरुलाई पनि चुनाव खर्च तपाईहरुले उठाइदिनुहुन्छ अरे नेताहरुलाई सम्बन्ध राख्नलाई त्यसो गरी राख्नु पर्दैन इलेक्सनको बेलामा आएर धाइ राख्नु पर्दैन अरु बेलामा पनि चुनावमा खर्च उठाइदिनुहुन्छ अरे तपाईहरुले विदेशमा बसेर नेताहरुलाई त्यो पनि गर्लान् गर्दिन भनेर म दाबी गर्दिन साथीहरुले त्यो गर्दैनन् भनेर दाबी गर्दिन तर एउटा कुरा तपाईले गर्नु भएको छैन त्यसरी इलेक्सनको बेलामा हैन धेरै साथीहरु हुनुहुन्छ नगरिकन तपाईलाई यो अवस्थामा मैले यो पनि भनिन कि फेरि कोही पनि नेतालाई मैले इलेक्सनको बेलामा सहयोग गरिन मैले भन्दिन कहिले के हुन्छन् साथीहरु हुन्छन् इलेक्सन लडिरा हुन्छ उहाँले चाहिँ लोन शान्तिनु चाहिँ सहयोग गरिदिनुस् तपाईले भन्दा फेरि यो पार्टी नभनिकन आफूलाई इच्छा लागेको मान्छेलाई आफ्नो क्षमता अनुसार सानो ठुलो सहयोग गर्ने गरिरहेछ त्यो गरिरहेछ नि भनेर म भन्दिनँ र तपाईले उठाउनु भएको सवाल इम्पोर्टेन्ट कुरा चाहिँ के हो नि यसलाई हामीले रियलाइज गर्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो र मैले कमसेकम मेरो नेतृत्वले चाहिँ यो संस्थामा पोलिटिकलाइज हुन खोजेछ राजनीतिक दलहरु हाबी हुन खोजिरहेछन् अनावश्यक रूपले बुझेर नबुझेर यसमा चाहिँ उहाँहरु चाहिँ हाम्रो अभियानमा चाहिँ इन्भल्भ भइराख्नु भएको छ यो घातक छ यो नहोलाको लागि त्यो रियलाइज गरे भन्नु भएको छ हो एकदम तपाईले अब कुल आचार्य समेतको टिम अथवा एनआरएन को समग्र एउटा परिवारलाई एक बनाएर लैजाने सन्दर्भमा तपाईको कमिटमेन्ट के हैन एकदम मैले सुरु नै गरिसकेको छु हिजो मात्र पनि अस्ति मात्रै हामी बैठक बसेर ठूला नियुक्तिहरु गर्यौं हामीले हाम्रो प्याट्रोनहरु एडभाइजरहरु त्यो नियुक्ति गर्दाखेरि सबै आस्था विचार राख्ने मान्छेहरु सबै क्षेत्रका मान्छेहरुलाई समेटेर मैले चाहिँ टिम तपाईले कतिबेर मान्छेलाई त आइसोलेट गर्नुपर्यो त संस्थापकहरुलाई पनि छैन छैन एकदम कल्ले भन्यो त्यो गलत कुरा हो त्यस्तो समाचार छैन एकदम हैन संस्थापकहरुलाई मैले सबैलाई समेटेको छु उहाँहरुकै सुझाव सल्लाहमा मैले त्यो टिम बनाऊ एक्लै उहाँहरुलाई पहिला मैले बनाउन भन्दा चाहिँ मैले सल्लाह गरेको छु त्यो पनि साँचो कुरा होइन तपाईले उठाउनु भएको सवालमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो रियलाइज गरिसकेको छु अहिले हामीले के गरेका छौँ पोलिटिकलाइज हुन खोज्यो भने रियलाइज गरिसकेको छु भने मैले घोषणापत्रमा मैले भनेको थिएँ अबदेखि हाम्रो इलेक्सन हामी काठमाडौँमा गर्दैनौँ अनलाइन भोटिङ सिस्टमलाई अपनाउँछौँ र बाहिरबाट साथीहरूलाई भोटिङ गर्न आउँछौँ हामी काठमाडौँमा चाहिँ विश्व संविधान र महाधिवेशन गर्न मात्रै आउँछौँ र त्यो रिजल्ट मात्रै यहाँ ल्याएर सुनाउँछौँ हामी त्यो गरिसकेपछि नेपालका राजनीतिक नेताहरू पनि इन्भल्भ हुन पाउनु भएन सक्नु भएन म एकदम साँचो तपाईले यो रियल कुरा भन्नुभएको छ कि अब यति बेला भनिदिराखेपछि पछि देखा जाएगा किनभने अहिले तपाईहरुको बिटर एक्सपेरियन्स के भयो भने चुनावको बेलामा भोटिङ मेसिन प्रयोग गर्नुभयो त्यसले गोल खायो हैन भोटिङ मेसिनले हामीलाई धोका दिएको त्यो कुरा पनि साँचो हो तपाई अस्तिको इलेक्सनको बेलामा हो भने त्यसमा गडबडी गर्ने काम भयो भन्ने सम्मको कुरा पनि बाहिर आएको छ इभन चुनावमा धाँधली भयो भन्ने कुराका सन्दर्भमा के अब हेर्नुस् कसले भन्यो त्यो धाँधली भयो किन भन्यो भन्ने कुरा आइराछ त मिडियामा त आइराछ मलाई चाहिँ त्यो कतिपय पक्षले भनिराखेको छ हैन त्यो इलेक्सन भइसकेपछि परिणामलाई स्वीकार गरिसकेपछि त्यो भन्ने कुरा के त्यो सुन्दा पनि मलाई चाहिँ अप्ठ्यारो लाग्छ इलेक्सनको बेलामै प्रक्रियाहरू थिए धाँधली भयो कि भएन भनेर चाहिँ त्यहाँ छानबिन गर्ने निकायहरू पनि थिए रिपोर्ट गर्न पाइन्थ्यो क्लेम गर्न पाइन्थ्यो त्यो सबै कुराहरू नगरिकन इलेक्सनको रिजल्ट आइसकेपछि त्यो रिजल्टलाई स्वीकारेर गइसकेपछि हामीले चाहिँ धाँधली भयो भनेर भन्न मैले थालेँ भने मलाई तथ्यपरक छैन भन्ने तपाईको तर यो निर्वाचनमा कैयन हाम्रो यो नेपालको नगरपालिकाको संसदको निर्वाचनमा पैसा भएका मान्छेहरू अथवा बल भएका विभिन्न हैसियत सो गर्ने स्थापित हुन खोज्ने मान्छेहरू चुनावमा आउने र राम्रा मान्छेहरू बिस्तारै बिस्तारै पाखा लाग्ने एउटा समस्या छ भनेर हामीले रियलाइज गरे जस्तै तपाईहरुको संघमा पनि त्यस्ता गएर एउटा त्यो उद्देश्य सहितका मान्छेहरू बढी आउने र तिनीहरुको हाबी भयो र निर्वाचनमा समेत तिनीहरु बढ्दा हाबी भए गतिविधि जस्तो पनि कतिपय निर्वाचनको क्रममा सुन्दरीहरुको प्रयोग प्रचार गर्ने क्रममा देखि लिएर होटलमा राख्ने प्लेनमा मान्छे ओसार्ने पैसाको खोलो बगाउने काम भयो भन्ने सन्दर्भमा त्यो पनि तपाईले इन्कार गर्नुहुन्छ हैन इन्कार गर्दिन म त्यो साँचो कुरा हो त्यो साँचो कुरा हो हाम्रो संस्था तपाईले कति गर्नुभयो त्यसले छैन मैले मैले यस्तो हो तपाई मैले के पनि गरिन भन्ने कुरा फेरि गर्न थाल्ने भने त झुटो हुन्छ तपाईले यसरी चाहिँ टेलिभिजनको अगाडि चाहिँ दर्शकहरुको माझमा राखेर मलाई कुरा गरिराख्नु भएको छ र मैले चाहिँ अनेस्ट कुरा गरिन भने त्यो फेरि त्यो उहाँहरुप्रति न्याय गरेको हुँदैन एउटा गेमको मैदानमा गइसके पछाडी लुपोलहरु छन् भने त्यो लुपोलहरुलाई सबैले उपयोग गर्दो रहेछ गर्छ मैले पनि काहीँ गरे होला म एकदमै चोखो छु मैले चाहिँ सबै राम्रो गरे। त्यसो गरेर तपाई त्यो पोस्टमा पुगेर गेन गर्ने के त अपेक्षा के त तपाईले त्यहाँ पुगेर के गर्नु होला सबै होली अनहोली क्रियाकलाप गरेर त्यहाँ पुगेपछि गर्ने के यस्तो मैले यो कुराहरु हुन सक्छन् भन्ने पहिले रियलाइज गरेर मैले के भनेथे भने यसलाई पनि नियन्त्रण गरिन्छ नियन्त्रण गर्ने मैले खाका नै प्रस्तुत गरेछु। अब गएर आउँछ नेपालीसँग आर्थिक चलखेललाई बन्द गर्नको लागि के कार्यक्रमहरु ल्याइन्छ भने मैले कार्यक्रम नै सार्वजनिक गरेछु। मैले के भनेछु भने के गर्नुहुन्छ तपाई कार्यक्रम सार्वजनिक गर्नुहुन्छ तपाई पैसा बगाउने बगाउँछ होटलमा बुक गर्ने कुरा तपाईले कसरी रोक्न सक्नुहुन्छ एयरपोर्टमा मान्छे उसार्ने कुरा कसरी रोक्नुहुन्छ एक्ज्याक्टली मैले त्यही त भने अब काठमाडौँ आएर भोटिङ नै गर्न नपरेपछि पैसा चाहिएन त्यहाँ खर्च गर्ने परेन कसरी अन्त होटल हुँदैन अन्त बस्नु पर्दैन किन बस्नु पर्यो तपाई चाहिँ त्यहाँ अनलाइन भोटिङ सिस्टमलाई अप्नाइन्छ। हामी 15 दिन अगाडि नै चुनाव गरिसकेका हुन्छौं देश देशबाट त्यहाँका मान्छेले आफ्नो घर एउटा तपाईले भन्नुभयो अहिले नै संघातको सुविधा पनि कुरा छ अंक पनि कुरा छ 2 वर्ष पछाडी पनि सोध्नुस् न मलाई समय त बाँकी छ नि समय फेरि पनि ल्याएर सोध्नुस् झुटो तपाईले यो बोल्नु भएको थियो रेकर्ड गरेर राख्नुस् झुटो बोल्नु भयो तपाईले भन्नुस् न। अब अर्को मैले पनि के भनेको छु भने अबदेखि एउटा हाम्रो आर्थिक चलखेल हुन थालेको अर्को ठाउँ चाहिँ के हो भन्नु होला भने हामी हाम्रो एकजना सदस्य बने बापत काठमाडौँमा $5 पठाउनुपर्छ त्यो $5 मा चाहिँ अर्को $5-10 थपेर हाम्रो त्यहाँका राष्ट्रिय समन्वय परिषदले पैसा उठाउनुहुन्छ र प्रत्येक पञ्जीकृत सदस्य बराबर $15-20 को दरले उठाउनुहुन्छ र त्यसमा हुने गरेछ विकृति र त्यसमा के गर्छन् साथीहरुले के गर्न थाल्यो भने रोक्नुहुन्छ तपाईले गरेको कुराहरु करिबरी जनताको बीचमा गएको छ। मैले के भनेको छु सदस्यहरुको बीचमा पनि गएको छ अब सदस्य बनाउनलाई पैसा तिर्नु पर्दैन पैसा तिर्न नपरेपछि कसैले एकदम धेरै पैसा चाहिँ पकेटमा मर्छ पैसा फाल्छुमा भएर आउँछ भने अझै क्वेशनमा एउटा अदरवाइज आवश्यक छैन चुनाव जित्नलाई आवश्यक छैन। अलिकति वास्तवमै क्रिम मान्छेहरु जिनाइन मान्छेहरु भन्दा पनि अलिकति त्यो भन्दा राजनीतिसँग आबद्ध भएका र अझ एउटा त्यो पदीय पोजिसनलाई भजाएर विभिन्न किसिमको गतिविधि गर्ने मान्छेहरू नेतृत्वमा आउन चाहे र तिनीहरू रोक्न नसकिने परिस्थिति एनआरएनमा पनि देखियो भन्ने जिनियन क्वेशन छ। त्यसका बारेमा तपाईँ स्वीकार गर्नुहुन्छ अथवा एकदम स्वीकार गरेर त नियन्त्रण गर्ने विधिहरू अब के गर्ने अहिलेको तपाईको कार्य समितिमा त्यस्ता छवि भएका मान्छेहरू पोलिटिकल्ली एकदमै पोलिटिकल मान्छेहरू चाहिँ अलि कम छन् अहिले एकदम पोलिटिकल लबी गरेर पार्टीकै मान्छे बनेर आएका मान्छेहरू चाहिँ कम छन् कतिपय विवाद आउने सम्भावना भएका मान्छेहरू तपाईको समितिमा आए भन्ने छ अहिले हैन के एक दुई जना महत्त्वपूर्ण पदहरुमै आएको भन्ने छ दुई जना हुन सक्छन् र त्यसरी बिना प्रमाण साथीहरुलाई चाहिँ मैले चाहिँ तपाई चाहिँ विवादित हुनुहुन्छ भनेर भनिहाल्न अथवा तपाईले पनि सक्नुहुन्न मैले पनि सक्दिन। र एउटा कुरा चाहिँ के हो भने कोहीलाई विवादित मान्छेहरू छन् र काहीँ कतै केही मान्छेले चाहिँ पदीय दुरुपयोग गरेको छ अथवा चाहिँ केही गलत कामहरु गरेको छ भने उनलाई हुन्छ त्यसको निम्ति चाहिँ म निर्माण भएर प्रस्तुत हुन्छु। तपाईको बारेमा पनि यो चुनावको क्रममा निकै खालको त्यो चर्चाहरू आए तपाईँ आफै पनि जर्मनीमा प्रहरीको खोजीको सूचीमा हुनुहुन्छ तपाईँ जर्मनी जान सक्ने स्थिति छैन भन्ने सम्मको चाहिँ आयो रियालिटी के हो त्यसको एकदम इमानदार जवाफ। अब यस्तो घिनलाग्दो प्रचार नेपालको मिडियाहरूले गर्छन् मिडियाहरूले गरेको भन्ने कि अब तपाईहरुकै साथीभाइले फेसबुकमा कसैले पनि लेखेको छैन मैले फेसबुकमा देखेको छैन त्यो नेपालको एउटा के रहेछ एउटा मिडिया डबली भन्ने चाहिँ लेखेको देखेँ मैले। अनि अर्को साथीले मलाई देखाइदिनु भएको थियो समथिङ के एउटा पत्रिकाले एउटा अनलाइनले लेखेको छ त्यो लेखेँ किन त्यस्तै भोलि चाहिँ 3 दिन 4 दिन पछाडि प्रमाणित हुने कुरा थियो किन त्यति घटिया लेभलमा त्यति तल्लो लेभलमा मान्छे प्रस्तुत हुन्छ भन्ने कुरा चाहिँ मलाई हेरेर पनि लाज लाग्छ त्यो त्यस्ता मान्छेहरू त्यसमा बहसै गर्नु बेकार छ हेर्नुहोस् होइन त्यतातिर त्यस्तो खाले चाहिँ पत्रकारिता त्यो जुन पित पत्रकारिता गर्छन् त्यस्तो पत्रकारिता गर्ने साथीहरूले त समय खेर नफाल्नु तपाईँहरु उपेन्द्र महतोजी जस्ता मान्छेहरू फ्रस्ट्रेट हुने अथवा तपाईहरुसँग साथमा साथ काँधमा काँध मिलाएर हिँड्न नसक्ने परिस्थिति अहिले छ भन्ने कुरामा त विवाद भएन किनभने त्यो देखिएको अवस्था छ। त्यसलाई अगाडि बढाउनको निम्ति सँगै लिएर हिँड्ने कुराका निम्ति तपाई नवनिर्वाचित अध्यक्ष भएको नाताले म यसरी गर्न सक्छु भन्ने छोटोमा केही भन्न सक्ने अवस्था छैन। उहाँले हरेक दिन जस्तो उहाँसँग मेरो कुरा भइरहेछ म उहाँ चाहिँ सुझाव सल्लाह लिइराखेको छु र उहाँकै सल्लाह अनुसार चलिराखेको छु। तपाईँ पनि कम कूटनीतिक कुरा र कम पोलिटिकल मान्छे हुनुहुन्छ त्यो त पुष्टि भइरहेछ है हैन एकदम एकदम मैले तपाईँलाई केही पनि झुटो बोलेको छैन। उपेन्द्रजीसँगै गरेर सोध्नुभयो हुन्छ तपाईँसँग कुमारजीको के सल्लाह भएको थियो कुमारजीले तपाईँलाई के भन्नुभएको थियो तपाईँले कुमारजीले के भन्नुभयो भनेर तपाईँले पनि सोध्नुभयो हुन्छ हेर्नुहोस् होइन मैले तपाईँलाई केही पनि ढाँटेको छैन। भोलि पनि बिहान भेट्दैछु म अलिकति संस्था सुध्रियोस् यसमा भएका विकृतिहरूलाई चाहिँ तपाईँले छिटोभन्दा छिटो व्यवस्थापन गर्नुस् है भनेर उहाँले दिएको एउटा चाहिँ सन्देश हो हामीलाई र त्यसलाई पोजिटिभली ल्याछौँ। अरू चाहिँ उहाँ हाम्रो चाहिँ यो जुन हाम्रो चाहिँ यो अभियान हो त्यो अभियानमा भोलि पनि हिजो जसरी नै एक्टिभ भएर लाग्नुहुन्छ र उहाँले जुन अभिभावकत्व दिइराख्नु भएको छ हामीलाई त्यो भोलि पनि हिजो जसरी नै कन्टिन्यू हुन्छ त्यसमा ढुक्क हुनुहोस् तपाईँले देख्न पाउने भन्ने कुरा अपेक्षा राख्दा ढुक्क हुनुहोस् त्यसमा एकदम ढुक्क। अब तपाईहरु विदेशमा भएका जति पनि एनआरएन सदस्यहरू हुनुहुन्छ तपाईहरु बढी युरोप अमेरिका जापान अस्ट्रेलिया जस्ता देशहरुमा एउटा हैसियत बनाएका मान्छेहरुको अघि पनि भने मैले एउटा पिटर शब्द इलाइट क्लब जस्तो बनिराखेको छ। यो संस्थाले अरब में भैया मलेसिया में भैया साँच्चीकै बढी त्यो 45 डिग्री चाहिँ तापक्रम में काम गरेका मान्छेहरुलाई वास्ता पनि गर्दैन, तिनीहरुको समस्या हेर्दा पनि हेर्दैन, तिनीहरुलाई सुन्दा पनि सुन्दैन, सहभागी पनि गराउँदैन भन्ने आरोप कसरी? अनि हिजोको दिनमा के भएको थियो भन्ने कुरालाई छोड्नुहोस्, अब के गर्दैछ गैर आवासीय नेपाली संघले भनेर चाहिँ हेर्नु होला हैन। हामी हो श्रमिक कल्याणको कुरा गरिरहेछौं, हामी हकितको कुरा गरिरहेछौं, प्रभावकारी काम गर्न नसकेको हामीले साँचो हो। र मैले चाहिँ के भनेछु भने म आउनुभन्दा अगाडि 2 महिना अगाडि देखि मैले के सार्वजनिक गरेछु भने अब गैर आवासीय नेपाली संघ दुई ठाउँमा रहन्छ, एउटा श्रमिक साथीहरुको बीचमा जुन साथीहरु दुःख पाउनु भएको छ, कष्ट भोग्नु भएको छ उहाँहरुको बीचमा, र अर्को नेपालको समृद्धिको बीचमा, दुई ठाउँमा गैर आवासीय नेपाली संघ रहन्छ। र त्यो हामीले एउटा चाहिँ आफ्नै सदस्यहरुको हितका निम्ति काम गर्छ, अर्को नेपालमा के योगदान गर्न सकिन्छ भन्ने उद्देश्यमा केन्द्रित हुन्छ। दुईटा फोरम तपाईहरुको एक्टिभ हुन्छ भन्ने तपाईले भन्नु भयो हैन। त्यो दुई ठाउँमा गएर आवश्यक नेपाल, तर अहिले सम्म जति ती वास्तविक श्रमिकहरु छन्, वास्तविक नेपालीहरु, रेमिट्यान्सको ठूलो हिस्सा तिनीहरुको योगदान छ, तिनीहरुले कति दुःख पाइराखेका छन्। हाम्रो टेलिभिजनमा समेत अहिले कैयन सन्दर्भहरुमा हाम्रो रविजीहरुले यो कुरा उठाइराख्नु भएको छ सधैँ हैन। उद्धार गर्नुपर्ने परिस्थिति छ, दुःख पाएको अवस्था छ, शोषण श्रम शोषणको अवस्था छ, ती मान्छेहरु त्यो ग्राउन्डमा भएका मान्छेहरुलाई अब कसरी कसरी हामी सहयोग गर्छौं? एउटा फोरम त राख्छु भन्नुभयो, कसरी कसरी सहयोग गर्छौं? सुन्नु, तपाईले भनेको क्वेशनलाई अझ त्यहाँ पुष्टि गर्दाखेरि आजको दिनमा के रहेछ भन्नु भने $1 हामी 35% हाम्रो रेमिटेन्स जुन छ नि हाम्रो अर्थतन्त्रको हिस्सा रेमिटेन्सले धानिरहेछ, र त्यसमा चाहिँ अहिले $1 एउटा नेपालीले बाहिरबाट रेमिटेन्स पठायो भने नेपालको राष्ट्र बैंकले सम्बन्धित बैंकलाई 30 पैसा फाइदा दिँदो रहेछ कमिसन भने। अब त्योमा हामीले के भनिरहेछ भने कमसेकम तपाईले 3 पैसा मात्रै चाहिँ त्यो हाम्रो चाहिँ श्रमिक कल्याणकारी कोष छ हामीलाई दिनु पर्दैन, त्यो पैसा हामी पनि बरु त्यहाँ हाल्छौं, तपाईहरुले जति हाल्नुहुन्छ हामी पनि त्यहाँ पैसा हाल्छौं, र एउटा श्रमिक कल्याणकारी कोष बनाऊ। 3 पैसा मात्र 27 पैसा ठिक छ त्यो बैंकलाई दिनु, त्यसमा के भन्छ 3 पैसा चाहिँ मात्र दिनुस् हामीलाई भनेर भन्दाखेरि उहाँले 24 करोड हुँदै रहेछ वार्षिक। र हामीले कुरा गरिसकेछौं ल यो एकदम राम्रो प्रस्ताव गर्नु, तपाई पनि यसमा हामी अझ हामीले के भन्नेछ भने हामी थप्छौं। अस्ति मात्र हामीले 2 दिन त्यसमा सरकारी सहभागिता र सरकारी योगदान पनि रहन्छ कि तपाईहरु फेरि एउटा फन्ड क्रिएट गर्ने, फोरम क्रिएट गर्ने, त्यसलाई पनि दुरुपयोग गर्ने? हाम्रो त फेरि गौरवमय परम्परा छ, दुरुपयोग त्यसमा हुँदै हुँदैन, ₹1 पनि दुरुपयोग हुँदैन। साथीहरु त्यत्रो रगत पसिनाले आर्जेको पैसा, त्यत्रो भावना राखेर चाहिँ दिनुभएको पैसालाई दुरुपयोग गर्ने विश्वास गर्ने धेरै सक्दैन। त्यसमा मेकानिजमहरु बनाइन्छ, त्यसमा मेकानिजमहरु बनाइन्छ, हामी पनि त्यो फन्डमा पैसा हाल्छौँ। हामीलाई शुक्रबार मात्रै बोलाइरहेछ राष्ट्र बैंकले, एकदम ठिक कुरा गर्नु तपाईहरुले। हामी अलरेडी हामीसँग केही पैसाहरु जम्मा गरिसकेका छौँ, हामीले त्यसमा फेरि जम्मा गर्छौँ हामी। अब हामी के गर्छौँ भने अब हामी पञ्जीकृत सदस्यहरुसँग पैसा लिँदैनौँ, तर जति पनि मान्छेहरु इलेक्सन लड्छन्, नेतृत्वमा आउँछन्, ती सबै मान्छेहरुले चाहिँ श्रमिक कल्याणकारी कोषमा चाहिँ फन्ड जम्मा गर्न पर्ने गरी हामी विधानै चेन्ज गर्दैछौँ, हरेकले त्यहाँ पैसा हाल्नु। जोस अप्ठ्यारोमा परेका विदेशमा गएर श्रमिक बनेका मान्छेहरुलाई लिगल एड होला, त्यस्तै गरेर कतिपय उद्धार गर्नुपर्ने परिस्थिति होला, आर्थिक रूपमा पनि योगदान गर्नुपर्ने होला, कतिपय लासहरु ल्याउन नसकेर बिजोग भएको अवस्था छ, त्यसमा तपाईहरुको योगदान रहन्छ। यो चाहिँ हामीले अपेक्षा राख्दा हुन्छ नि 100%। जबसम्म श्रमिक साथीहरु हामीबाट खुसी हुँदैनन् त्यति बेलासम्म यो गैर आवासीय नेपाली संघ रहनुको उपादेयता रहँदैन, त्यसमा ढुक्क हुनुभयो हुन्छ। हामी अब थप अब नेपालका सन्दर्भमा भन्दाखेरि तपाईहरुबाट नेपालीहरुले एउटा अनुभव, प्रविधि र लगानी समेतको अपेक्षा छ, ऐन मौकामा उहाँहरूले आएर धेरै पनि नेपालीहरुको अपेक्षा छैन होला, सायद यहाँ एउटा लगानी मैत्री वातावरण छैन भने कहाँ छैन तपाईहरुले फिल गरेको कुरा कसरी हटाउनु पर्छ भन्ने कुरा। अर्को छ भन्देखि यसरी यसरी हामीहरु गर्न सक्छौं, जनताको अपेक्षामा हामीहरुले यहाँनेर योगदान गर्न सक्छौं भन्ने कुरा अलि पोइन्टमा भन्नुपर्दाखेरि कसरी भन्नु? जस्तै भर्खरै मात्रै हामीले गैर आवासीय नेपाली संघले अब मैले व्यक्तिगत लगानीको कुराहरू गरिहालेँ, मैले व्याख्या गर्ने पर्ने धेरै लगानी गर्नुपर्छ। साथीहरूले खोज्नुभयो भने पनि तपाईँले थुप्रै भेट्नुहुन्छ। म तपाईँ श्रमिकको पैसाले देश चलिरहेछ भन्ने कुरामा विवादै छैन, म 1 घण्टा बसेर हाम्रो लगानी गरेका साथीहरूको नाम अझै पनि तपाईँलाई टिपाउन सक्छु, त्यति धेरै लामो लिस्ट छ मसँग होइन। तर अब संयुक्त रूपमा गैर आवासीय नेपालीले अब नेपालमा लगानी ल्याउनु पर्छ, र त्यो पनि नेपाल सरकारसँगको सहकार्यमा संयुक्त लगानीमा भनेर अहिले हामीले कमसेकम पनि ₹10 अर्ब बराबरको लगानी हामी तत्काल नेपालमा ल्याउँछौँ भनेर हामीले नेपाल सरकारसँग साइन गरेका छौँ। त्यहाँ धेरै समस्याहरू रहेछन्, कानुनी समस्या। तपाईहरुको आफ्नै पैसा मात्र ल्याउनुहुन्छ कि विदेशीको पैसा लिएर आउनु पर्छ? त्यसमा नेपाली प्रविधि भन्या छ, ज्ञान भन्या छ, त्यसमा फेरि जाउँला। ज्ञान सिप र प्रविधि अर्को पाटो हो, त्यो म लगानी पुँजीको लगानीको कुरा गरिरहेको छु मैले अहिले। त्यो पुँजीको लगानी चाहिँ हामी गैर आवासीय नेपालीहरुलाई मात्रै दिन्छौँ, गैर आवासीय नेपाली स्ट्याटस भएको मान्छेलाई मात्रै दिन्छौँ, अरूले पाउँदैन त्यो। र हामीले त्यहाँ के भनेछौँ भने चाहिँ एउटा फन्ड कलेक्सन हुन्छ, त्यसलाई सिधै शेयर बजारमा जान्छ त्यो, र $5 $10 $15 थोरै लगानी गर्न सक्ने क्षमता भएका साथीहरूले पनि विदेशमा बसेर घरमै बसेर शेयर किन्न पाउने गरी व्यवस्था गरिएको छ। त्यसमा मेरो नेतृत्वमा एक वर्ष अगाडि हामीले एउटा टिम बनाएको थियौं। के छ त नेपालमा लगानी गर्नको लागि समस्याहरू र सरकारले के कुरा सम्बोधन गर्नुपर्ने, हामीले चाहिँ के गर्नुपर्ने भनेर चाहिँ हामीले एउटा 30 पेज लामो प्रतिवेदन तयार गरिसकेपछि त्यसमा धेरै कुराहरू त मन्त्री स्तरीय निर्णयले पनि नहुने रहेछ, मन्त्री परिषदले नै पारित गर्नुपर्ने रहेछ र त्यो ऐन परिमार्जन गर्नको लागि र मन्त्री परिषदले त्यसमा पास गर्नलाई सहयोग गर्ने र हामीले लगानी ल्याउने भनेर अहिले हामीले साइन गरिसकेका छौं। अब त्यो लगानी चाहिँ ल्याएर हामी नेपालको इन्फ्रास्ट्रक्चर, एग्रीकल्चर इत्यादि टुरिज्म क्षेत्रमा लगानी गरेर नेपालमा रोजगारीका अवसरहरू सिर्जना गर्नको निम्ति हामी थप एक्टिभ हुन्छौं। ओके, अब त्यो सन्दर्भमा तपाईहरुले अहिले हडल महसुस गरेको, अहिले तपाईहरुको मात्रै होइन विदेशी लगानी जति लिएर आउने देशको उन्नतिको निम्ति विदेशी लगानीलाई आमन्त्रण गर्नुपर्छ भनेर जति भने पनि आकर्षक कुरा मात्रै भएको छ, आएको देखिएको अवस्था छैन। तपाईहरुकै पनि एउटा संस्थागत रूपमा गर्न सकिने वातावरण कहीँ न कहीँ समस्या छ भनेर यहाँको पैसा समेत चिप्लेर गएको, पलायन भएको अवस्था छ भने त्यहाँनेर तपाईले फिलै गरेको यहाँनेर त्यो सुजले पिन्च गरिराखेको छ भन्ने फिल गरेको के हैन। विदेशीहरु आश्वस्त नभएको चाहिँ एउटा कारण के हो नेपालमा भन्नुहोला भने लामो समयको द्वन्द्व पछाडी भर्खर नेपालमा चाहिँ स्थायी सरकार पनि नभएको, अनि त्यसपछि फेरि नेपालमा द्वन्द्वमै जाने हो कि नेपालको राजनीतिक स्थायित्व के हो भन्ने कुरामा विदेशीहरु कन्भिन्स नभइसकेको हुनाले अलिकति त्यहाँ टाइम लागिराखे हामीले देखेका छौं। र अहिले पनि विदेशीहरु हेरिराखेका छन् नेपालमा। म पनि जर्मनीमै धेरै ठाउँमा बिजनेस मिटिङहरुमा जान्छु, संसारको अरु ठाउँहरुमा जाँदा पनि त्यहाँका डिप्लोमेट्सहरुसँग भेट हुन्छ। हुँदाखेरि अब चाहिँ हामीले वाच गरिरहेका छौं, अलि क्लोज पुगेका छौं नेपालमा लगानी लिएर जानको लागि, नेपालमा इन्भेस्ट गर्नको लागि हामी नजिक पुगेका छौं, तर पूरै आश्वस्त भइसकेको छैन। पोलिटिकल इन्स्टेबिलिटीको कुरा अझै पनि छ भने द्वितीयको सरकार भएको बेलामा पनि कहाँनेर हो समस्या ठ्याक्कै तपाईले नेपाल हो, यो सरकार नै रहने हो कि नरहने हो कि नेपालमा जे पनि हुन सक्छ भन्ने खाले सरकार रहेर नरहेको के कुरा छ। अरु देश पनि अस्थिर देशहरु छन्, त्यहाँ पनि लगानी आएकै छ। अरु देश र नेपाल अझ रियल समस्या के नेपाल र अरु देशलाई तुलना गर्न मिल्दैन। अस्थिरता हुने हो कि फेरि नेपाल द्वन्द्वमा जाने हो कि, यो जुन विभिन्न द्वन्द्ववादी चाहिँ कुराहरू अहिले पनि निक्लिरहेछन्, त्यो शक्तिहरू बढ्दै जाने हो कि भन्ने मान्छेहरुमा चिन्ता छ विदेशी लगानीकर्ताहरुमा। र बिस्तारै अब चाहिँ त्यो होइन चाहिँ रियल ग्राउन्डमा चाहिँ लगानी मैत्री वातावरण छैन भन्ने कहीं न कहीं गैर आवश्यक नेपालीलाई पनि लागेको छ र विदेशीलाई पनि लागेको छ। लगानी मैत्री वातावरण नेपालमा बन्दै गइरहेछ। लगानी ल्याउनको लागि अहिले सरकारले राज्यले धेरै वर्षदेखि नै कहाँ कुन ऐन परिमार्जन गर्नुपर्छ ल्याउनुस्, हामी परिमार्जन गर्छौं र तपाईहरु लगानी ल्याउनुस्, ऐनहरुलाई मिलाउने काम हामी अरु काम हाम्रो भनेर सरकारले भनिसके पछाडि अब चाहिँ नेपालमा लगानी मैत्री वातावरण छैन भनिराख्न जरुरी छैन। यो पोलिटिकल स्टेबिलिटीको कुरा छ हेर्नुहोस् हैन, त्यो चाहिँ कसैले पनि ग्यारेन्टी गर्न सक्ने कुरा भएन, त्यो चाहिँ व्यवहारले देखिने कुरा हो हैन, परिणामले देखिने पर्यो। र एडमिनिस्ट्रेटिभ कुराहरुमा पनि धेरै स्टेबिलिटी देखिने हो भनेदेखि त अलिकति बढ्दा एश्योरेन्स हुने अवस्था हुन्थ्यो होला, तर हाम्रो धेरै कुराहरुमा टर्मोइल छ र चेन्ज हुन सक्ने सम्भाव्यता पनि छ। अनि अलिकति कतै तपाईले एकदम इमानदार जवाफ दिनुस् कि नेपालमा कम्युनिस्टहरुको सरकार बनेको हुनाले त्यो कहीं न कहीं लगानी मैत्री परिस्थिति अथवा विदेशमा कमाइसकेपछि लैजान नसक्ने परिस्थिति पो हुने हो कि भन्ने आशंका छ छैन? इमानदार अलिअलि छ, विदेशीहरुमा त्यो चाहिँ भ्रम फैलाइएको छ। त्यसको लागि चाहिँ नेपालको कूटनीतिक नियोगहरुले पनि चाहिँ चिर्न जरुरी छ, त्यो हामीले पनि गरेका छौं। त्यस्तो एकदमै नेपालमा झ्याप्पै कम्युनिजम आइहाल्छ, नर्थ कोरिया नै हुन्छ भन्ने त कसैले सोचेको छैन। तर नेपालमा यो कम्युनिजम छ रे, के हो यो नेपाल चाहिँ कम्युनिस्ट भनेर चाहिँ नर्थ कोरियातिर जाने कम्युनिस्ट हो कि अथवा चाइनातिर जाने कम्युनिस्ट हो कि, कस्तो कम्युनिस्ट हो भनेर चाहिँ विदेशीहरुले चासो दिइराखेको कुरा चाहिँ साँचो हो। तर यसलाई वास्तविकता यस्तो होइन, नेपालमा कम्युनिजम हुँदैमा कम्युनिस्ट गभर्नमेन्ट भन्ने कुरा हामीले बुझाउन अझै पनि बुझाउन जरुरी छ। त्यो त्यसमा तपाईले भनेको ठिक हो। अब म पनि विभिन्न बिजनेस फोरमहरुमा जान्छु, त्यहाँ कुराकानी हुन्छ। अब उहाँहरु चाहिँ त्यो पश्चिमाहरु विशेष गरी चाहिँ कम्युनिजम भन्ने बित्तिकै अलिकति तर्सिहाल्ने चाहिँ यो हैन, यिनीहरु के हुन् भनिहाल्ने जस्तो छ। तर एकदमै त्यस्तो डराएर होइन, यो बाटै डोरै क्लोज गरेर बसिराखेको स्थिति चाहिँ होइन, वाच गरेर हेरिराखेको स्थिति चाहिँ हो। एउटा जंगलमा बसेको कम्युनिस्टहरु छन्, एउटा सत्तामा बसेको कम्युनिस्ट छन्, अनि त्यो अवस्थामा जे होस् अनुकूलता छैन भन्ने कहीं न कहीं छ। भन्न चाहिँ भन्दैनन्, बिगारिहाल्छन् यिनीहरू, उत्तर कोरियातिर जान्छन् भन्ने नहुँदा नहुँदै पनि लगानी मैत्री के गर्ने, किन खतरा मोल्ने भन्ने त कहीं न कहीं छ भन्ने कुरा अलिअलि आशंका छ। त्यो आशंकालाई चिर्न नसकिने खाली आशंका होइन, त्यो चिरिदै आएको आशंका पनि हो। फेरि सरकारी अलिकति समय जरुरी छ, त्यो पनि एक्ज्याक्टली हामी त्यसमा हामी गइरहेको नेपालीहरू पनि सहयोगी भन्नुपर्छ र हामीले पनि गरिरहेको छ कूटनीतिक नियोगहरूसँग मिलेर। यो नेपालको वास्तविकता त्यस्तो होइन, कम्युनिजम भनेर यो नर्थ कोरियातिर जाने कम्युनिस्ट होइन भनेर चाहिँ हामीले पनि भन्न सक्छौँ। अब नेपालको संविधानको धारा 14ले गैर आवासीय नेपालीहरूलाई विभिन्न सुविधा सहितको नागरिकता दिन सकिने भन्ने प्रावधान व्यवस्था गरेको छ। त्यो अनुसारको ऐन आउन अझै बाँकी नै छ। यसका सम्बन्धमा तपाईहरुले नेपालमा यस्तो भइदियो हुन्थ्यो भन्ने अपेक्षा गरेको एनआरएनहरुले लगानी गर्ने सन्दर्भमा होस्, सुविधा लिने सन्दर्भमा होस्, त्यो सन्दर्भमा अपेक्षा गरेको कुरा के र ढिला हुँदा अथवा नेपालको संविधानले गैरआवासी नेपालीहरूले आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता प्राप्त गर्नेछन् भनेर उल्लेख गरिसके पछाडि अब यसलाई अविलम्ब ऐन बनाएर यो व्यवहारमा गैरआवासी नेपालीहरूलाई नागरिकता दिनुपर्छ। ७२ मा आएको संविधान अहिले ७६ अलिकति ढिलो भइरहेछ। हाम्रो कारणले मात्र त्यसैको कारणले ढिलो भएको होइन। फेरि यो नेपालको नागरिकता सम्बन्धी अरू कुराहरू छन्। भर्खर इन्डियाबाट बिहा गरेर आएको मान्छेलाई के गर्ने भन्ने कुराहरू त्यो त विवादका कुराहरू भए। त्यो सबै एकैचोटी त्यसले पनि तपाईहरुलाई कहीं न कहीं यहाँ आउने कुरामा केही हडल क्रिएट गरेको छ। मलाई लाग्छ अब हाम्रो कुराहरू टुङ्गिसकेका छन्। आर्थिक सामाजिक र सांस्कृतिक अधिकार भनेको के हो त्यसको व्याख्या हुने क्रममा छ अहिले र हामी एकदम नजिक क्लोजमा पुगिरहेछौँ। पार्लियामेन्ट मेम्बरहरूसँग अनि त्यो समितिकी सभापतिसँग पनि हामीले पटक पटक छलफल गरिरहेछौँ। कहीँ कतै के समस्या देखेका हामी केमा ढुक्क छौं भने आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता हामी प्राप्त गर्छौं भन्ने कुरामा चाहिँ हामी ढुक्क छौं। अलिकति छिटो भइदिनु पर्यो। अरू कुराहरू मिल्यो भने अन्य इस्युहरू मिल्यो भने यो पनि छिटो अझ अहिले गर्न खोजेको र तपाईहरुले अपेक्षा गरेको कुरामा कुरा मिलेको छ, मुख मिलेको छ। अच्छा, अब यसमा हामीले चाहिँ कति पुस्तासम्मको लागि भन्ने नागरिकता दिने त्यस्तो नागरिकता भन्ने कुराहरू छन्। हामीले चाहिँ कमसेकम ५ पुस्तासम्म पुर्याउँ भनेर भनिरहेछौँ। अब यहाँको पार्लियामेन्ट इन्फर्मल कुराकानीमा भनेलाई ३ पुस्तामा राखौँ भनेर उहाँहरु भनिराख्नु भएको छ। अब कुनै एउटा बीचको पोइन्ट चाहिँ मा पुग्न सकिन्छ हामी। अब यसमा चाहिँ पासपोर्ट दिने कि नदिने, कस्तो रङको पासपोर्ट दिने, त्यो कुराहरुमा हामी चाहिँ छलफल चलाइरहेका छौं अहिले। अब हामी चाहिँ पासपोर्ट त तपाईहरुको जुन देशमा बसिराख्नु भएको छ त्यसैको पासपोर्ट प्रयोग गर्नुहुन्छ किनभने गैर आवश्यक भएपछि हामी एनआरएन पनि यहाँको सुविधा नै चाहियो। यहाँकोले फेरि पासपोर्ट पनि दिनुपर्छ। तपाईले भनेको ठीक हो। पासपोर्टै दिदा चाहिँ के बिग्रिन्छ त? फेरि के बिग्रिदैन? दुईटा पासपोर्ट बोकेर किन हिँड्नु पर्छ भनेको? अनि एउटै पनि बोकेर हिँड्न सकिन्छ नि? नेपाल पनि कुनै दिन धनी होला, नेपाल पनि सम्पन्न होला। सधैँ नेपाली पासपोर्ट मैले जस्तै म चाहिँ विदेशको अमेरिकन पासपोर्ट भन्दा अनि किन हुनु पर्यो? एउटा पासपोर्ट त घरमा राखेर हिँड्ने भयो नि। एउटा पासपोर्ट बोकेर हिँड्ने कुनै काहीँ लेखेको छ र नेपाल चाहिँ धनी हुनु हुँदैन, नेपाली पासपोर्टलाई चाहिँ अरू पासपोर्टभन्दा बढी इज्जत गर्ने दिन पनि आउन हुँदैन। नेपालमा तपाईहरुको राइटलाई इस्ट्याब्लिस गर्नको निम्ति विशेष खालको प्रावधान प्रबन्ध गर्ने कुरा आफ्नो ठाउँमा होला। अब त्यो भन्दा थपथप कुराहरु जाँदाखेरि फेरि कन्फ्युजन क्रिएट होला। त्यसले कुनै ठुलो कन्फ्युजन हुनु पर्दैन। पासपोर्ट दिँदामा के फरक पर्दैन? उहाँहरुले पनि भनिराख्नु भएको छ अहिले पासपोर्ट दिँदा आखिरमा चाहिँ नागरिकता दिइसकेपछि पासपोर्ट दिँदा के फरक पर्छ भनेर भनिराख्नु भएको छ। यसमा कुनै ठुलो समस्या छैन। अब हामी कार्यक्रमको अन्त्यमा छौं कि तपाईहरुले जे उद्देश्यका साथ यो संस्थाको स्थापना गर्नु भएको थियो, पटक पटक विश्व सम्मेलन गर्नु भएको छ, पटक पटक नेतृत्व परिवर्तन भएको छ, ९औं अध्यक्ष तपाई हुनुभएको छ, यो अवस्थामा तपाईहरुको उद्देश्य अनुकूल काम भएको छ अथवा तपाईहरुले गरेका क्रियाकलापहरुबाट हामी पोजिटिभ वेमा हामीहरु अग्रसर छौं भन्ने लाग्छ अथवा हामीले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ र अगाडि बढ्नको निम्ति अब साच्चीकै एउटा चाहिँ दृढ इच्छा शक्ति साथ अगाडि बढ्नुपर्छ। मैले इमानदार भएर भन्नुपर्छ। म चाहिँ के भन्छु भन्नलाई भने म आफै सन्तुष्ट छैन, पुरै सन्तुष्ट म छैन। यो गैरआवासी नेपालीसँगले यो सञ्जालले अझै प्रभावकारी काम गर्न सक्छ, अरू थप काम गर्न सक्छ र त्यसको लागि त्यो एकदम छिटो हामीसँग समय कम छ। नेपाली जनता र गैरआवासी नेपाली साथीहरूको हामीप्रतिको अपेक्षा ठुलो छ। त्यो अपेक्षा पुरै पूरा गर्न नसके पनि केही हदसम्म पूरा गर्ने हैसियत हामी राख्छौँ र त्यसलाई हाम्रो संगठनलाई एकदम योजनाबद्ध तरिकाले परिचालित गर्नुपर्छ र एकदम सक्रिय बनाएर मजबुत बनाएर परिचालित गर्नुपर्छ भन्ने। तपाईले संरचनागत त्यस्तो खालको फोरमहरू बनाउनु पर्ने, टिमहरू बनाउनु पर्ने अनि त्यसपछि त्यो अनुसारको कतिपय प्रावधानहरु व्यवस्था गर्नुपर्ने ती कुराहरु पनि महसुस गर्नु भएको छ। एकदम सुरु नै गरिसकेका छ हामीले। लगानी ल्याउनको लागि त्यससँग प्रबुद्ध मान्छेहरु, त्यो बुझेका मान्छेहरुको टिम बनाएर काम सुरु गरिसकेका छ। श्रमिक साथीहरुको बीचमा भएका समस्याहरु के हुन्, अझ बढी प्रभावकारी काम कसरी गर्न सकिन्छ भनेर त्यसको लागि टिम बनाएर हामीले कामै सुरु गरिसकेका छौं। परोपकारी काममा आज चाहिँ ८० लाख झन्डै नेपालीहरु बाहिर बस्दै गर्दा हिजो गैरआवासी नेपाली संघ स्थापना हुँदा र आजको दिन धेरै फरक छ। आज नेपालमा मनकै आयस्रोत भएका साथीहरु धेरै हुनुहुन्छ र त्यतिबेला श्रमिक साथीहरुको पनि त्यो बेलाको आयस्रोत र अहिले धेरै छ। त्यसले गर्दा नेपाली साथीहरु नेपालीहरुले चाहिँ परोपकारी काममा पनि अझ बढी योगदान गर्न सक्छन् भन्ने लागेर हामीले चाहिँ के भनेछ भने ठाउँमा अलि फाउन्डेसनहरु बनाएर चाहिँ परोपकारी काममा साथीहरु लगाऊ, जसले गर्दा ट्याक्स मार्फत त्यहाँ चाहिँ साथीहरुले आफूले कन्ट्रिब्युट गरेको एमाउन्ट चाहिँ क्लेम गर्न सक्नुहुन्छ, रिटर्न लिन सक्नुहुन्छ र अझ धेरै रकम नेपालमा आउँछ भनेर त्यसलाई हामीले चाहिँ योजनाबद्ध तरिकाले टिम बनाएर काम सुरु गरिसकेका छौं। ट्रान्सपरेन्ट वेबाट, अकाउन्टेबल वेबाट तपाईहरुले गर्नुभयो भने तपाईहरुको चाहिँ त्यो बढ्ता आस्था पनि रहला, मान्छेको विश्वासका हिसाबले तपाईले काम पनि गर्न सक्नुहुन्छ। त्यो ठूलो कुरा। मान्छेले जब विश्वास गरेन भने संस्थाको उपादेयता रहँदैन। हामीलाई नेपाली जनताको विश्वास र गैरआवासी नेपाली साथीहरुको विश्वास अपरिहार्य छ र त्यो जित्न सक्छ भन्नेमा म एकदम ढुक्क छु। तपाईहरु यो उद्देश्यका साथ यो नेपालीहरुको उद्देश्य पनि पूरा होस्, तपाईहरुको संस्था पनि सफल होस्, शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। यहाँलाई पनि धेरै धन्यवाद।